हेलो फ्रेन्ड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा तपाईलाई कसरी फ्रीमा गुगल प्ले गिफ्ट कार्ड अथवा बिटकॉइन भनौं बिटकॉइन अन गर्न सक्नुहुन्छ। तपाईले कुनै पनि क्रिप्टो करेन्सीलाई कसरी अन गर्न सक्नुहुन्छ फ्रीमा, अथवा तपाईले त्यो क्रिप्टो करेन्सीलाई कसरी बिटकॉइनमा ट्रान्सलेट गरेर चाहिँ गुगल प्ले गिफ्ट कार्डलाई बाइ गर्न सक्नुहुन्छ। त्यो विषयमा तपाईलाई आजको यो भिडियोमा तपाईलाई बताउने छु र मैले एउटा लिंक तपाईलाई डिस्क्रिप्सनमा दिएको छु। यदि तपाईले त्यो लिंकबाट जोइन गर्नुहुन्छ भने 500 कोइन अथवा यसको चाहिँ $7 बराबरको फ्री गिफ्ट कार्ड पाउनुहुन्छ। तपाईले त्यो फ्रीमा लिन सक्नुहुन्छ त्यो चाहिँ, र त्यसको लागि चाहिँ तपाईलाई मैले एउटा लिंक दिएको छु डिस्क्रिप्सनमा। म यसमा यो कसरी अन गर्न सक्नुहुन्छ सबै यो भिडियोमा बताउने छु। जस्ट तपाईले त्यो लिंकमा क्लिक गरेपछि तपाईको क्रोम अथवा कुनै पनि ब्राउजरमा खुल्नेछ। यसरी खुलेपछि यहाँनिर साइन अप विथ गुगल अकाउन्ट भन्ने छ, यो बटनमा तपाईले क्लिक गर्नुपर्ने छ। यो गरेपछि चाहिँ तपाईले 500 कोइन फ्रीमा पाउनुहुन्छ। तपाईले आफूसित भएको कुनै पनि एउटा जीमेल अकाउन्टलाई एड गर्न सक्नुहुन्छ, जुनसुकै तपाईसित छ एउटालाई एड गर्न सक्नुहुन्छ। जस्ट मैले अहिले एउटा आफ्नो गुगल अकाउन्टलाई एड गरेँ र गुगल अकाउन्टलाई एड गरिसकेपछि चाहिँ जस्ट गुगल अकाउन्टबाट साइन अप भयो मेरो। अनि त्यहाँबाट यहाँनिर डाउनलोड टु विथड्र भन्ने छ, यो कलेक्ट मैले चाहिँ यहाँनिर र्यान्डम रूपमा चाहिँ 66 पाएको छु। $1 को चाहिँ मैले चाहिँ पाएको छु। तपाईले चाहिँ 500 सम्म जति पनि पाउन सक्नुहुन्छ, तपाईको लकमा डिपेन्ड गर्छ कति पाउनुहुन्छ भन्ने कुरा। र अहिले चाहिँ यहाँनिर अब देख्न सक्नुहुन्छ मैले चाहिँ $1 भएको फ्रीमा चाहिँ डाउनलोड टु विथड्र भन्ने छ। डाउनलोडमा क्लिक गर्नुस् र डाउनलोडमा क्लिक गरिसकेपछि तपाईको चाहिँ यहाँनिर डाउनलोडको लागि एउटा एप्लिकेसन आउँछ। तपाईँ तलपट्टि देख्न सक्नुहुन्छ यहाँनिर देखाएको छ, यो वार्निङ आएको छ त, किनकि यो थर्ड पार्टी प्रोबाट डाउनलोड हुन्छ। हामीलाई जस्ट ओकेमा क्लिक गर्छौँ र यो डाउनलोड हुन थाल्छ। 42 MB को छ। म तपाईलाई केही टाइमको लागि भिडियोलाई पुश गर्छु र डाउनलोड भइसकेपछि म तपाईलाई कन्टिन्यू देखाउने छु। र यो डाउनलोड हुन लागिसकेको छ, अब केही सेकेन्ड बाँकी छ, लेफ्ट छ। जस्ट यसलाई डाउनलोड कम्प्लिट भएको छ। डाउनलोड कम्प्लिट चाहिँ हाम्रो ओपनको साइन छ, अथवा तपाईले माथि हेर्न सक्नुहुन्छ तपाईको डाउनलोडमा माथि पनि आउँछ नोटिफिकेसनमा। जस्ट यसलाई सेटिङमा जानुस् र सेटिङमा गएपछि चाहिँ तपाईले यहाँनिर अननोन सोर्सलाई एनेबल गरिदिनुस्। जस्ट ओके र इन्स्टल गर्न सक्नुहुन्छ। CoinNess छ यसको एप्लिकेसनको नाम। तपाईहरुले चाहिँ यो एप्लिकेसन चाहिँ यहाँबाट डाउनलोड गर्नुभयो र यो लिंकबाट डाउनलोड गर्नुभयो भने तपाईले चाहिँ मैले चाहिँ $1 पाएँ, तपाईले चाहिँ $7 सम्म जति पनि पाउन सक्नुहुन्छ। तपाईको लकमा डिपेन्ड गर्छ। मैले चाहिँ 66 कोइन पाएको छु। $1 इक्वल टु हुन्छ, त्यसको भ्यालु $1 हुन्छ। तपाईले चाहिँ त्यो जोइनमा पाउन सक्नुहुन्छ। जस्ट म यसलाई ओपन गर्छु यति बेला अहिले, र ओपन गरिसकेपछि यहाँनिर देख्न सक्नुहुन्छ यसको इन्टरफेस अगाडिपट्टि खुलिसकेको छ। तपाईहरुको पनि यही आउँछ, प्रोसेस एकदम फलो गर्दै जानुस्। तपाईलाई म सबै कुराहरु बताउने छु यसमा। तपाईले अर्निङको मेथड पनि यसमा भन्दिने छु। र तपाईकोमा चाहिँ यस्तो अगाडिपट्टि यो स्क्रिन आउनेछ, यहाँनिर साइन अप टु रिसिभ कोइन भन्ने छ। यसमा चाहिँ तपाईले क्लिक गर्नुपर्ने हुन्छ। र अघि तपाईले जुन जीमेल अकाउन्टबाट चाहिँ साइन अप गर्नुभएको थियो, यहाँनिर चाहिँ अहिले स्किपको बटन बन्छ। जस्ट हामीले साइन अप गर्छौँ, यहाँनिर साइन अप टु रिसिभ कोइन छ, यसलाई अलाउ गरिदिन्छौँ हामी। र यहाँनिर चाहिँ गुगल अकाउन्टलाई माथि सिलेक्ट गर्छौँ, किनकि हामीले उता पनि गुगल अकाउन्टबाट साइन अप गरेका छौँ। त्यसैले हामी गुगल अकाउन्टै गर्छौँ, किनकि हाम्रो $1 आएको छ, जुन $1 चाहिँ हामीले यहाँनिर जोइन गरेपछि हाम्रो अकाउन्टमा आउनेछ। देख्न सक्नुहुन्छ यहाँनिर मेरो अहिलेको अकाउन्टबाट चाहिँ जोइन भइसकेको छु म। र म तपाईलाई माई पेज भने यहाँ त तलपट्टि देखाउन सक्नुहुन्छ। यहाँनिर यो एक्चुअली यदि $0.99 अबाउट $1 चाहिँ मैले पाएको छु। र यसमा चाहिँ म वार्निङ मेथडमा लिएर जान्छु। यो चाहिँ तपाईको न्यूज फिल्ड छ, तपाईले पढ्न सक्नुहुन्छ। यो न्यूजहरु तपाईलाई आवश्यक छ भने, यदि तपाईलाई इन्ट्रेस्ट लाग्छ यस्तो कुराहरु भने बिटकॉइन क्रिप्टो करेन्सीहरुको बारेमा यहाँनिर पढ्न सक्नुहुन्छ। आर्टिकलहरु यतापट्टि साइडमा गएर रिड गर्न सक्नुहुन्छ। र यसको चाहिँ मार्केटको बारेमा यहाँनिर गएर चाहिँ तपाईले यसको भ्यालुहरुको बारेमा सबै कुराहरु यहाँनिर जान्न सक्नुहुन्छ। यसको भ्यालु चाहिँ चेन्जेबल हुन्छ। यहाँनिर सबै कुराहरुको भ्यालु छ, कुनको बिटकॉइन देखि लिएर सबैको प्राइसहरु तपाईले यहाँनिर चेक गर्न सक्नुहुन्छ यसमा चाहिँ। र यतापट्टि माई पेज छ, माई पेजमा गएर हेर्छु म। यहाँनिर देख्न सक्नुहुन्छ माई CNNS भन्ने छ। CNNS भनेको चाहिँ यसको चाहिँ यो एप्लिकेसनको चाहिँ जुन करेन्सी चल्छ, जुन हामी बिटकॉइन भन्छौँ, त्यस्तै चाहिँ CNNS भन्ने करेन्सी चल्छ। त्यसको टोकन चाहिँ हामीसित 66 छ अहिले। यसमा चाहिँ माई अकाउन्टमा 0 देख्नुहुन्छ। किन 0 देख्नुहुन्छ भने CNNS मा चाहिँ यसलाई हामीले पछि कन्भर्ट गर्नुपर्ने हुन्छ। र यसमा चाहिँ म तपाईहरुलाई चाहिँ अहिले अर्निङ मेथड भन्छु। मेन अर्निङ मेथड भनेको चाहिँ रिफरल सिस्टम छ। रिफरल सिस्टममा चाहिँ तपाईले यहाँनिर इन्भाइट फ्रेन्डको अप्सन छ, तपाईले यहाँनिर देख्न सक्नुहुन्छ। इन्भाइट फ्रेन्डमा क्लिक गर्नुभयो भने चाहिँ तपाईको साथीले चाहिँ म्याक्सिमम तपाईको चाहिँ गयो भने $7 सम्म एउटा साइन अपबाट
अर्निङ गर्न सक्छ र तपाईले चाहिँ भने यसमा चाहिँ $0.5 पर रिफरको अर्न गर्न सक्नुहुन्छ र यसमा चाहिँ एक्स्ट्रा बोनसहरू पनि छ यहाँनिर तपाईहरुले तलपट्टि पढ्न सक्नुहुन्छ तपाईले 3 जना इन्भाइट गर्नुहुन्छ भने 30 कोइन चाहिँ एक्स्ट्रा बोनस पाउनुहुन्छ रिफरको पाएको 30 प्रत्येकको 3टाको 90 बाहेकको 30 पाउनुहुन्छ र यदि तपाईले 6 जना इन्भाइट गर्नुहुन्छ भने 70 CNS कोइन चाहिँ तपाईले फ्रीमा पाउनुहुन्छ र यदि 10 जनालाई तपाईले रिफर गर्नुहुन्छ एप्लिकेसन जस्ट इन्स्टल गरि पुग्छ केही गर्नु पर्दैन यदि इन्स्टल मात्रै गर्छ भने पनि तपाईहरुको साथीहरुलाई भन्न सक्नुहुन्छ लिंक शेयर गर्न सक्नुहुन्छ त्योबाट चाहिँ तपाईहरुले चाहिँ 114 कोइन चाहिँ एक्स्ट्रा बोनस पाउनुहुन्छ यो 114 कोइन भनेको चाहिँ तपाईको करिब यसमा चाहिँ यसको भ्यालुमा हेर्ने हो भने $2 भन्दा माथि हुन्छ र हाम्रो चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ अहिले चाहिँ मैले चाहिँ कोइन यहाँनिर चाहिँ 66 कोइन छ तपाईले चाहिँ यहाँनिर धेरै भन्दा धेरैलाई शेयर गरेर चाहिँ अर्निङ गर्न सक्नुहुन्छ वन रिफरको तपाईले 0.5 भनेको 50 रुपैयाँ नेपाली अर्न गर्न सक्नुहुन्छ तपाईले चाहिँ के गर्नुस् यो भिडियोको लिंक शेयर गरिदिनुस् र तपाईको चाहिँ रिफर लिंक चाहिँ तपाईले चाहिँ योबाट जोइन गर्नुस् र तपाईको साथीलाई चाहिँ तपाईहरुले आफ्नो लिंक दिनुस् र यो भिडियो हेरेर कसरी जोइन गर्ने भन्ने विषयमा तपाईले भिडियोलाई शेयर गर्नुस् र भिडियोको साथसाथै तपाईको आफ्नो रिफर लिंक हुन्छ यहाँनिर इन्भाइट फ्रेन्ड फर बोनस भन्ने बटनमा क्लिक गरेर तपाईले चाहिँ आफ्नो लिंकलाई कपी गर्न सक्नुहुन्छ र यो र मेरो लिंकलाई दुईटैलाई एकै ठाउँमा लेखेर तपाईले साथीहरुलाई सेन्ड गर्न सक्नुहुन्छ त्यो गर्नु भने चाहिँ तपाईहरुको के हुन्छ भन्दा भिडियो तपाईले साथीकोले हेरेर कसरी गर्ने भनेको तपाईको साथीले बुझिरहेको हुन्छ र तपाईले चाहिँ रिफरबाट तपाईको साथीले त्यो भिडियो हेरेर तपाईको लिंकबाट जोइन गर्छ र रिफरको बोनस तपाईले पाउनुहुन्छ र म तपाईहरुलाई चाहिँ अहिलेको भिडियोमा चाहिँ यति मात्र भन्छु तपाईले रिफर गरेर अर्न गर्न सक्नुहुन्छ तपाईले कलेक्ट गर्नुस् र म अर्को भिडियोमा चाहिँ तपाईहरुलाई हेरेर अहिले CNS मा गएर म तपाईलाई के विथड्रको सिस्टमको बारेमा चाहिँ केही भनिदिन्छु अहिले चाहिँ यसमा र म पछि चाहिँ तपाईको यो प्रोसेस हल्का लामो भएकोले म तपाईहरुलाई पछि भन्छु कसरी विथड्र गर्न सक्नुहुन्छ र यसमा चाहिँ हामी इन्भाइटको फ्रेन्डको अप्सन छ यहाँनिर साइन अप टोकनहरु यताउता सबै कुराहरु तपाईले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ हामीले यसलाई ट्रान्सफरमा क्लिक गऱ्यौँ भने यहाँनिर चाहिँ हामीले CNS को वालेटलाई टाइप गर्नुपर्ने हुन्छ एमाउन्ट र वालेट टाइप गर्यौँ भने र चाहिँ मैले यहाँनिर 1000 कोइन टाइप गरेँ भने चाहिँ तपाईले कन्फर्म गरेर चाहिँ अगाडिपट्टि एकाउन्टमा जान्छ र एकाउन्टमा गइसकेपछि चाहिँ तपाईले विथड्र गर्न सक्नुहुन्छ यो म तपाईलाई अर्को भिडियोमा बताउँछु कसरी तपाईले सबै प्रोसेस गर्न सक्नुहुन्छ विथड्र गरेर हामीले कसरी चाहिँ गुगल प्ले गिफ्ट कार्डलाई नै बाइ गर्न सक्छौं अथवा तपाईले बिटकोइनमा वालेटमा लैजान सक्नुहुन्छ सबै कुराहरु म नेक्स्ट भिडियोमा बताउँछु आई होप तपाईलाई भिडियो राम्रो लाग्यो यदि राम्रो लाग्यो भने अवश्य पनि लाइक गर्नुस् च्यानललाई सब्स्क्राइब गर्नुस् कमेन्ट गर्नुस् के राम्रो लाग्यो नराम्रो लाग्यो कस्तो लाग्यो अवश्य पनि एउटा कमेन्ट गर्न नबिर्सिनु होला थ्यांक्स फर वाचिङ दिस भिडियो हैव अ गुड टाइम जय नेपाल